नेपालले 100 रुपियाँका नयाँ छापिएका नोटहरू सार्वजनिक गरेपछि यति बेला भारतमा तहल्का मचिएको छ। यसको पछाडि दुईटा कारण छ। भारतले चाहिँ आफ्नो भूभागलाई नेपालले आफ्नो नक्सामा समेटेर नयाँ रुपियाँ सार्वजनिक गरेको भनेर यति बेला नेपालको आलोचना गरिरहेको छ। यो आलोचना सरकारी पक्षबाट भन्दा नि मिडियाको माध्यमबाट धेरै भइरहेको हामीले पाएका छौँ र नेपाल लगायतका अन्य विभिन्न देशहरूले पनि चाइनामा गएर चाहिँ चाइनिज मार्केट चाहिँ सस्तो हुने भएर चाइनामा यो नेपाल जस्ता विकसशील देशहरूले चाहिँ नोटहरू त्यो देशमा छाप्ने गर्छन्। त्यो भएर पनि चाइनामा छापिएको होला सायद। अनि त्यो कुरालाई पनि किन चाहिँ नेपालले चाइनामा छाप्यो नोट भनेर एउटा खालको विवाद उत्पन्न भइरहेको छ। तपाईँ चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ? नेपालले आफ्नो नक्सासहित नोट सार्वजनिक गर्नु के गलत हो? कृपया कमेन्ट गर्नुहोला। आजको लागि यति नै। नमस्ते।